उनी हुन् काठमाडौँको त्रिपुरेश्वर स्थित ट्राफिक ड्युटीमा खटिएकी ट्राफिक प्रहरी जवान, जो साँझ डेरा फर्कँदै गरेका एक फरक क्षमताका व्यक्तिलाई जेब्रा क्रस गराएर गन्तव्यतर्फ धकेलिरहेकी छन्। उनले जेब्रा क्रस मात्र गराएनन् कि व्हीलचेयरमा 500-700 मिटर परसम्म अर्थात् सहज स्थानसम्म पुर्याएर मात्र ती व्यक्तिलाई छाडिदिन्। यो दृश्यलाई रातोपाटीको क्यामेराले नजिकैबाट चिहाइरहेको थियो। सडकमा सवारी व्यवस्थापनमा खटिने प्रहरी, त्यसमा पनि घाम पानी धुलो धुवाँ हुरी झरी जस्तोसुकै अवस्थामा पनि सडकमा ठिङ्ग उभिएर लगातार हात हल्लाएर सडक व्यवस्थापनमा खटिने ट्राफिक प्रहरीले गर्ने यस्ता संवेदनशील विषयले पक्कै पनि सबैको ध्यान खिच्ने गरेको छ। त्रिपुरेश्वर स्थित देखिएको यो दृश्य अनि पात्र एक उदाहरण मात्र हो। उपत्यका र उपत्यका बाहिर पनि यस्ता ट्राफिक गतिविधिहरू भइरहेका हुन्छन्। छुच्चो व्यवहार गर्ने र सामान्य गल्तीमा पनि छुट नदिने जस्ता विषयमा बेला बखत आलोचना बेहोर्ने गरेको ट्राफिक प्रहरीले ड्युटीका समयमा गर्ने यस्ता कामले भने प्रशंसा पाउने गरेको छ। आज हामीले यसै प्रसङ्गमा उनै व्हीलचेयर धकेलिरहेकी ट्राफिक प्रहरी जवानसँग ड्युटीकै समय पारेर गरिएको यो विशेष कुराकानी। मेरो नाम प्रहरी जवान शान्ता पौडेल। हाल अहिले काठमाडौँ थापाथली कार्यरत 4 वर्ष भयो। घर लमजुङ। ट्राफिकमा काम गर्नुभएको कति भयो? 4 वर्ष भयो मैले काम गरेको, ट्राफिकमा काम गरेको। ट्राफिक व्यवस्थापनमा, ट्राफिकमा बसेर चाहिँ सवारी व्यवस्थापनमा काम गरिराख्दाको अनुभव कस्तो छ? ट्राफिक व्यवस्थापनमा बसेर सहज तरिकाले गर्न गाह्रो छ, तर गाह्रोलाई पनि सहज गरेर गर्नु हाम्रो एउटा दायित्व पनि हो। त्यो मात्र नभइकन विविध मान्छेहरू, आवाजावत गर्ने मान्छेहरूलाई पनि हाम्रो मेन भूमिका पनि छ, किनभने अपाङ्ग असत व्यक्तिहरूलाई पनि हामीले बाटो क्रस गरिदिने सहज ढङ्गबाट गराउने, ट्राफिक भाइलेसन मात्रै नहेरिकन अशक्त व्यक्तिहरूलाई पनि बाटो क्रस गराउने हाम्रो एउटा भूमिका नै हो। अब काम गर्दै गर्दाखेरि जस्तो सवारी व्यवस्थापनमा यो मौसमको कुरा हुन्छ, धुलोको कुरा हुन्छ, घाम पानीको कुरा हुन्छ, यस्तो विषयलाई कसरी लिनुहुन्छ? त्यस्तो विषयलाई त हामीहरूले नर्मल रूपमा लिइन्छ, किनभने हामी अब एउटा फौजी भएको कारणले गर्दा हामीले देशको सुरक्षा गर्छु भनेर खटेपछि हामीले घाम पानी धुलो धुवाँ भनेर भन्न मिल्दैन हामीले यस विषयमा चाहिँ। हामीले किनभने धुलो धुवाँ मा पनि धुलो धुवाँ पानी जस्तो कठिनाइ आए पनि हामी 24 घन्टा ड्युटी गर्ने हो भनेर खटिएर प्रहरी सेवामा आबद्ध भएपछि हामीले धुलो धुवाँ पानी भनेर साइड लाएर बसेर हाम्रो ट्राफिक भाइलेसन हुँदैन। त्यो कारणले गर्दा पनि हामीले ट्राफिक व्यवस्था गर्नको लागि धुलो धुवाँ विविध बाधाहरू सहेर पनि हामीले ड्युटीमा खटिनुपर्ने हुन्छ 24 घन्टा। तपाईँहरूले यो ट्राफिक व्यवस्थापनमा भनेको नमान्ने ड्राइभरहरू अथवा चाहिँ सवारी चालकहरू पनि हुनुहुन्छ, अथवा दिउँसोभरि गर्दा गर्दा अथवा ड्युटीको अन्तिम आवतिर अलिक झ्याउ लाग्दो झिझो लाग्दो भएका बेलाको अवस्था मनोविज्ञान चाहिँ कस्तो हुन्छ? त्यस्तो त सर हुन चाहिँ हुन्छ, अति सबै मान्छे हाम्रा 5 औँला हातका 5 औँला त एकनासको हुँदैनन् भने सबै मान्छेहरू सबै दृष्टिकोणमा सबै संस्कारबाट हुर्केका हुँदैनन्। त्यो भएर त्यो रूपलाई हामीले सहज रूपमा लिनुपर्छ। उहाँ झर्किनु भयो भने हामी नझर्किने र नरम रूपले बोलिदिने भने त्यसै सहज हुन्छ। त्यो कारणले गर्दा हुन्छ, मान्छेहरू 24 घन्टामा मान्छेहरू कता कता पुग्नुपर्ने हुन्छ, उहाँलाई गाह्रो अप्ठ्यारो पर्छ, जाम हुन्छ। जाम भएको कारणले गर्दा कहिले सवारी ड्युटी, कहिले के भनेर अनि जाम भइरहन्छ। कहिले सवारीहरू हाम्रो यहाँ भन्यो भने लाखौँ सवारीहरू गुडिरहन्छन्। त्यो कारणले गर्दा पनि हामीले अब उहाँ झर्किनु भयो भनेर हामी झर्किन मिल्दैन, किनभने यस्तो हो सर, यो कारणले गर्दा जाम भएको छ, सहज गराउँदैछौँ भनेर हामीले उहाँलाई सान्त्वना दिनुपर्ने हुन्छ। सँगसँगै झर्कियो भने हाम्रो त अस्तित्व रहँदैन, किनभने ट्राफिक भाइलेसन गर्ने सँगसँगै हामीले व्यक्ति पनि मर्म पिरमर्का बुझेर हामीले उहाँसँग चाहिँ झर्किएर फर्किएर गर्न मिल्दैन। त्यो कारणले गर्दै पनि उहाँ झर्केर हामीलाई विविध गाली गरे, गलोज गरे पनि हामीले उहाँलाई के भन्नुपर्छ, नरम भएर होइन ठिक छ सर हजुरले गाली गर्नुभयो, राम्रो गर्नुभयो हजुर, राम्रो संस्कारमा हुर्किनु भएको रहेछ, अब ठिक छ हाम्रो अब कामै यही भयो, अब के गर्नु त सर, सहज गर्दैछौँ भनेर हामीले उहाँलाई सान्त्वना चाहिँ दिलाउनु पर्ने भूमिका हुन्छ हामीहरूको। सवारीमा मात्रै नभएर मानवीयताको हिसाबले पनि काम गर्नुभएको हुन्छ,
त्यति खेर चाहिँ कतिको सहज हुन्छ कतिको अप्ठ्यारो हुन्छ समय पनि छुट्याउनु पर्छ होला सहयोगका लागि त्यो त सर समयको लागि आफैले म्यानेज गर्नु पर्छ सो विवेक लगाउनु पर्छ यसमा हामीले अब तत्काल टाइम पनि छुटाउँछु भनेर निर्णय गर्न सकिदैन तत्काल निर्णय गरेर आफ्नो सो विवेक लाएर कसरी हुन्छ ट्राफिक भाइलेसन पनि बाधा नपुगोस् सहज गरी तरिकाले मान्छेहरूलाई आवश्यकता मान्छेहरूलाई हामीले अब सहज तरिकाले बाटो कसरी क्रस गराइदिनु त्यो कारणले गर्दा यता ट्राफिकलाई भाइलेसनमा पनि बाधा नपुगोस् भन्ने हिसाबले हामीले सो विवेक लाएर हामी उहाँहरूलाई सहज गराउँछौँ यसको बारेमा चाहिँ तपाईँहरूको सङ्गठनमा ट्राफिकको सङ्गठनमै केही सर्कुलर जारी भएको छ कि के छ त्यो सम्बन्धी त छैन सर हामी अब हुन त पहिलेदेखि माथि हाकिमदेखि नै अनुशासन बिना केही पनि रहँदैन म अनुशासन नै एउटा महत्त्वपूर्ण अङ्ग हो त्यो कारणले गर्दा पनि हामीले घरबाट नै अनेक कुराहरू त घरबाट नै सिकिरहेछौँ किनभने हाम्रो बाबा मम्मीले पनि संस्कार सिकाइरहनुहुन्छ सो विवेक लाएर अशक्त व्यक्तिहरूलाई हामीले क्रस गराउनु हाम्रो दायित्व पनि हो एउटा कुरा हाम्रो बाबा सरको मान्छेहरूलाई हामीले क्रस गराइदिनु भनेको हाम्रो पुण्य कमाउनु पनि एउटा हो ट्राफिक भाइलेसन गरेर गाली गलोज खाइरहनुभन्दा अलिकति अशक्त व्यक्तिलाई हामीले त्यो सहज तरिकाले बाटो क्रस गराइदियो भने हामीले पनि पुण्य कमा जस्तै सर हो त्यो कारणले गर्दा नै हामी सो विवेक लाएर माथिको आदेश त तत्काल आउँदैन नै त्यतिखेर कतिखेर के हुन्छ भने थाहा हुन्न नि त निर्णय हुँदैन त्यो कारणले गर्दा आफैले सो विवेक लाएर हामी क्रस गराउने गरिन्छौँ अशक्त व्यक्तिहरूलाई अन्य व्यक्तिहरूलाई नि गराइन्छ कुनै अब खुट्टा भाँचेर फ्र्याक्चर भएको छ व्यक्ति छ भने गाडी टाढा छ पाइरहनु भएको छैन भने हामी यहीँ चढाएर पनि सशक्त मान्छे र अब अशक्त व्यक्तिमा धेरै फरक पर्छ अशक्त व्यक्तिलाई हामी चढ्न दिँदैनौँ अपाङ्ग अशक्त व्यक्तिहरूलाई हामी कहाँ पुग्ने उहाँको गन्तव्यसम्मको गाडी चढाएर पनि हामी जाम भयो होस् या त्यसुकै होस् ट्राफिक भाइलेसन पनि हेरेर हामी गाडी चढाएर पठाउने काम पनि गर्छौँ सो विवेक लगाएर यो सडक व्यवस्थापनमा तपाईँहरूले काम गरिराख्दाखेरि चाहिँ अप्ठ्याराहरू चाहिँ के छन् जस्तो यो सडकमा तपाईँ 4 वर्षदेखि यही सडकमा हुनुहुन्छ नि त अनि सवारी साधनहरू पहिलेको भन्दा अलिक बढी छ होला अथवा के छ समस्या चाहिँ के छ ट्राफिक व्यवस्थापनमा तपाईँले देखेको समस्या ट्राफिक समस्यामा मेन कुरा त ट्राफिक लाइटले धान्दै धान्दैन अब सोचेको भन्दा धेरै छ एउटा घरमा 3-4 जनाको बाउको छ आमाको छ छोराको छ गाडीहरू धेरै छ म्याक्सिमम् गाडी हुनाको कारणले ट्राफिक लाइटले धान्दैन ट्राफिक लाइट नभइकन ट्राफिकमा मात्रै होइन गाडी एकजना ट्राफिक 3 जना खटेको हुन्छ 3 चोकमा खटेको हुन्छ अब इन्चार्ज साहब पनि खटिनुहुन्छ इन्चार्ज साहब खटिँदा फेरि इन्चार्ज साहब अनेक ठाउँमा चारिरहनु पर्ने हुन्छ एकै ठाउँमा हुनुहुन्न मोबाइल गरिरहनु पर्ने हुन्छ त्यो कारणले गर्दा गाडी ढकाल्नु पऱ्यो जाम त्यतिकै हुन्छ त्यसले गर्दा नि असहज भइरहन्छ किनभने तत्काल व्यवस्था केही भइदिए सहज हुन्थ्यो एउटा के भने त्रिपुरेश्वरमा अब अन्य बाटो अब अन्य ठाउँमा पनि होला त्रिपुरेश्वरमा मेन अनि राजधानीले गर्दा अहिले बढी जाम भएको छ राजधानी विभागले गर्दा अहिले यो माथि आकाशे पुल भइदिए चाहिँ यो ठाउँमा सबैभन्दा महत्त्वपूर्ण त्यो आकाशे पुलै छ किनभने मान्छेहरू म्याक्सिमम् आइरहनुहुन्छ सबै सवारी साधनभन्दा बढी मान्छे आइदिनुहुन्छ छेक्न गाह्रो हुन्छ दुई हातले छेक्दा पनि उहाँहरू मान्नुहुन्न टेर्नुहुन्न अटेट टेर्नु गर्नुहुन्छ त्यो कारणले गर्दा चाहिँ ट्राफिक व्यवस्थामा अझ सहज र यसमा त्रिपुरेश्वरमा चाहिँ पुल भइदियो हुन्थ्यो आकाशे पुल अलिकति मान्छेको भल्युम कम भइदियो भने गाडीलाई अलिक सहज हुन्थ्यो कि भन्ने छ एउटा के भने हामी नि अब 24 घन्टा खटिन्छौँ किनभने घाम धुलो पानी नभने पनि खटिन्छौँ उहाँहरू झर्की फर्की गर्नुहुन्छ गाडी त त्यतिकै छ नै त्यही पनि झर्की फर्की गरिदिनुहुन्छ त्यसमाथि समस्या ट्राफिकलाई निकै आइरह हुन्छ किनभने ढाड दुख्ने आँखा दुख्ने मोतीबिन्दु हुने मुटु सम्बन्धी विभिन्न रोगहरू निम्ति आउँछ यसले खुट्टा कर्कर उस्ने पनि हुन्छ यसले रातभरि निन्द्रा नलाग्ने अनिदो भए जस्तो हुन्छ त्यो कारणले गर्दा पनि सहज केही त सहज गरिदिनु भयो भने अलिकति कम हुन्थ्यो कि गाडीको भल्युम कम गरिदिने अब यो प्रदूषण भइरहन्छ प्रदूषण जाँच त भइरहन्छ नि अधिकांश मान्छेहरूले छलकपट गरेर गरिरह हुन्छन् त्यो प्रदूषण पनि चेक भइदिए राम्रो हुन्थ्यो भन्ने हो विशेष गरेर अरू ट्राफिकहरू अथवा सवारी साधन चालकहरूलाई चाहिँ पैदल यात्री त्यस्तै चाहिँ अशक्त अपाङ्ग पीडितहरूका लागि चाहिँ तपाईँ के भन्नुहुन्छ जो सवारी साधन चलाउनुहुन्छ चालक पनि हुनुहुन्छ अरू तपाईँ जस्तै ट्राफिकहरू पनि हुनुहुन्छ सबैलाई के म्यासेज दिनुहुन्छ म चाहिँ के भन्न चाहन्छु भने सवारी साधन चलाउनुहुन्छ राम्रोसँग सभ्य भएर चलाइदिनुहोस् कुनैलाई दुर्व्यवहार नगर्नुहोस् ट्राफिक पनि हजुरको मान्छे हो हजुरका दिदीबहिनी सरका हुन् राम्रो मिठो बोलिदिनुहोस् त्यसै ट्राफिक व्यवस्था यसै पनि हुन्छ किनभने अब हामीले गाडी बोक्ने त होइन ट्राफिक व्यवस्थामा राम्रो हाम्रो नेपालमा व्यवस्थापन राम्रोसँग छैन भाइलेसन धेरै छ त्यो कारणले गर्दा पनि सहज तरिकाले गर्नलाई गाह्रो हुन्छ त्यो कारणले पनि ट्राफिकसँग झर्की फर्की गरेर कुनै फाइदा छैन सहज कसरी हुन्छ भनेर हामी सबै मिलेर गर्ने हो
त्यही नै भन्न चाहन्छु अशक्तहरूलाई चाहिँ के भन्नु छ भने उहाँहरूले त अहिलेसम्म होइन अब अपाङ्ग भए पनि आजसम्म अब डिस्टर्ब गर्ने तरिकाले कहिले पनि चलाएको देख्दिनँ तर कुनै बेला डिस्टर्बले इमर्जेन्सीले आउनुभयो भने साइड लाएर कहाँ प्यासेज छ त्यहाँ राखिन्छ व्यवस्था गरिदिन्छौँ किनभने उहाँ अशक्त हो अरू जस्तो शक्त मान्छे हुनुहुन्न त्यो कारणले पनि हामी सहयोग गरिरहेको हुन्छ नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर किडनीको रोग प्यारालाइसिस सन्चै हुन भनिएका रोग पनि सन्चो हुन सक्दछ दाइले मैले एकदम लास्ट अवस्थामा आयुर्वेद लिएर गयो लिएर गएपछि चाहिँ उहाँ डक्टर साहब उहाँ बुवालाई मैले एकदम आफैबाट धन्यवाद शुभकामना र उहाँ जस्तो भलो मान्छे भइ पनि हुन्छ मेरो सानी मलाई बचाइदिनु भयो उहाँलाई मुरी मेरो धन्यवाद छ आयुर्वेद दबाईले म भएको छ किन बाबु त म योपल्टि आम्ला नि भनेकी थिएँ यहीँ अब दुःख पाउनु भयो खोजी खोजी आउनु भयो तर म त डाँडो काटेर आएँ तर आयुर्वेद दबाईले म बचेँ